अनि छोरीले चाहिँ बाबुलाई चाहिँ पैसाको निम्ति मार्दैछ आमेन मिल्छ नमारोस् है होइन नो आमेन त्यस कारण कतिचोटि कहिले आमेन भन्ने कहिले त्यो पनि हामीले बुझ्नु जस्ट यो हामीले याद गर्नुपर्ने कुरा हो। हुन्छ एलिसा बहिनी आउनुभएको छ पहिलोपटक उहाँ आउनुपर्ने 2 हप्ता अगाडिदेखि तर आज आउनुभएको छ कुमार भाइ र एलिसा बहिनीलाई हामीले सुरुमा यहाँ हाम्रो विक्रम भाइ मार्फत सिन्धुलीबाट उहाँहरू यता आउनुभयो र विक्रम भाइ र उहाँको भिनाजु मार्फत चाहिँ यहाँनिर 2 हप्ता अगाडि कोठा खोजेर यहाँ पर बस्नुहुन्छ। अनि एकचोटि उहाँहरू आउने हप्तैमा हामीले तल सर्नु पऱ्यो सङ्गतिमा पुरा चट्याङ र पानीले बिजोग बनाएर त्योभन्दा अघिल्लो हप्ता अस्ति पनि उहाँहरूसँग भेट भएन अनि बिचमा भेटेको थिएँ मैले भाइलाई अनि हामी आउँछौँ अस्ति उता जानु पऱ्यो अर्को ठाउँ भन्नुभयो। त्यस पछाडि आज आउनुभएको छ भाइ सायद काममा कतै हुनुहुन्छ स्वागत छ उहाँहरूलाई। अनि अरू एक परिवारहरू पनि आउनुपर्ने थियो नयाँ परिवारहरू उहाँहरू विश्वासी नै हो तर सङ्गति गर्न टाढा भएको कारण हामीसँग सङ्गति गर्ने कुरा भएको थियो उहाँहरू पनि आउन सक्नु भएको छैन उहाँहरूको लागि पनि प्रार्थना गर्छौँ। आज हाम्रो कतिजना प्रभुको छोराछोरीहरू आउनुभएको छैन उहाँहरूलाई पनि हामी स्वागत के अरे प्रार्थना गर्छौँ। हाम्रो राजकुमारी दिदी टेकबहादुर दाई सङ्गम लगायत अरू कतिजना त्यताबाट पनि आउनुभएको छैन हामी प्रार्थना गर्छौँ। अनि हाम्रो जोरपाटीबाट आउने नारायणबाट आउने दिदी बिन्दु गुरुङको परिवार प्रायः त्यही सङ्गति गर्नुहुन्छ प्रभु भोजन मात्रै यहाँ आउनुहुन्छ। अनि त्यसपछि उहाँहरू अनि त्यसै गरी राम गुरुङको परिवार पनि आउनुभएको छैन अनि दिनेश थुप्रै परिवारहरू हामीसँग हुनुहुन्न हामी उहाँहरूको लागि प्रार्थना गर्न सक्छौँ। र बसन्त भाइ पनि बिरामी भएर आउनु सक्नुभएको छैन हामी प्रार्थना गरौँ मन मैले सुन्ने बित्तिकै प्रार्थना गरिसकेँ। हाम्रो साथमा परमेश्वर हुनुहुन्छ कुनै पनि कुरा फरक पर्दैन किनभने सङ्गति आउनुभन्दा अगाडिदेखि नै पेट दुखेर अब 81 समस्याहरू भयो परमेश्वरले जान्नुहुन्छ हाम्रो सबै अवस्थाहरू। अनि हाम्रो बिचमा हाम्रो हेटौडाबाट सायद बहिनी हुनुहुन्छ मेरो कि अब हिसाब किताबको ठाउँमा छ हाम्रो पार्वती बहिनीको चाहिँ ठुलो मम्मीको छोरी होइन आउनुभएको छ अनि उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्छौँ। एकचोटि उठिदिनुहोस् मात्रै नि तपाईँ ल त्यहाँ हुनुहुन्छ तपाईँलाई पनि हामी सङ्गतिमा एकदम स्वागत गर्छौँ सबैले ताली बजाएर स्वागत गर्छौँ। अस्ति हामी सङ्गतिमा जाँदा उहाँसँग भेटघाट भएको थियो घरमा यो हप्ताको सङ्गति गोठाटारमा हुनेछ बिहिबारको दिनमा अनि यो पनि सूचना भयो आउने हप्ता प्रभु हुन्छ यो फेब्रुअरी महिना 28 मात्रै हुन्छ जहिले पनि 28 तारिक हुन्छ आज हामी 23 तारिकमा छौँ र आउने हप्ता 2 तारिक पर्छ होला जहाँसम्म र आउने हप्ता प्रभु भोज हुनेछ मार्चको पहिलो हप्ता हो र यहाँहरू सबैजना आउन सक्नुहुन्छ अरूलाई पनि आज थाहा नपाउनेहरूलाई पनि भन्न सक्नुहुन्छ। हाम्रो मानबहादुर दाइ पनि सङ्गतिमा आउनुभएको छैन अनि कतिजना आज आउन नसक्नु भएकोहरूको लागि पनि हामी सम्झिन्छौँ बिरामीको कारण कामको कारण विभिन्न कारणले आउन नसक्नु भएकोहरूको लागि विदेशमा आउनु भएकोहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। आमेन हो यो चाहिँ आमेन हालेलुया। हुन्छ बुधबारको दिनको एउटा सूचना छुटेको थियो बुधबार पनि क्लास भइराखेको छ अनि मङ्गलबार पनि क्लास भइरहेको छ शुक्रबार पनि क्लास भइरहेको छ घरेलु सङ्गति पनि भइरहेको छ। अब हामी मार्चको पहिलो हप्ताबाट यहाँ बिहानको प्रार्थना फेरि सुरु गर्दैछौँ। बिहानको प्रार्थना जाडो महिनाभरि बन्द थियो जाडो महिनामा अब 6 बजेदेखि 5:30 देखि प्रार्थना गर्ने गरेको 7 बजे मात्रै उज्यालो हुन्छ ओछ्यानै छोड्न गाह्रो सबैलाई होइन त्यसो भएर हामीले आफ्नो व्यक्तिगत रूपमा प्रार्थना गर्ने भनेका थियौँ। अब यो मार्चको पहिलो हप्ता भनेको आउने हप्ताबाट आइतबारदेखि चाहिँ लगातार यहाँ चाहिँ बिहान प्रार्थना हुनेछ। तपाईँ प्रार्थनामा आउन पनि सक्नुहुन्छ तपाईँको विषय बाँड्न पनि सक्नुहुनेछ। आमेन यो ठिक छ प्रार्थनामय जीवन वाउ त्यस कारण तपाईँलाई धन्यवाद। आज राम्रो आराधना स्तुति प्रशंसामा डोर्याउनु भयो भाइलाई हामी र उहाँको टिमलाई पनि धन्यवाद दिन्छौँ होइन। साँच्चै नै हाम्रो कतिजना कहिलेकाहीँ कस्तो लाग्छ भने एकजना भएन भने अर्को हुँदैन कि भने जस्तो पनि लाग्छ नि होइन के गर्ने हो तर भइरहन्छ क्या परमेश्वरको काम। अनि हेर्नु त एउटा गीत गाउन आएको हाम्रो भाइ श्रवण बाबुले 4वटासम्म मिलाएर गाइदियो भने मतलब धेरैवटा आउँछ होइन यसरी सबै कुरा असल हुन्छ होला त्यहाँ काहीँ के मिल्दैन होला काहीँ गिटार मिल्दैन होला काहीँ स्वर मिल्दैन होला काहीँ के मिल्दैन त्यो कुरासँग परमेश्वरलाई सरोकार छैन सब तर हृदयबाट जब धुनहरू निकालिन्छ गीतहरू गाइन्छ प्रशंसा गरिन्छ वचन सुनिन्छ होइन हाम्रो त्यो कुरालाई चाहिँ परमेश्वरले याद गर्नुहुन्छ होइन त्यो हृदयदेखिको कुरालाई चाहिँ परमेश्वरले स्वीकार गर्नुहुन्छ। तपाईँ बिहानी आज कोही निराश हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई अघिको त्यो पहिलो गीत अनुसार 608 भजन गाउनु भएको थियो उहाँहरूले
निराश नहुनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आउनुहोस् हामी आज परमेश्वरको वचन सुन्नेछौँ र हामीले मार्च महिनादेखि चाहिँ तपाईँले यो कतिजनाले प्रतिज्ञा गर्नुभएको छ मिसन भेटी, यसलाई पनि हामी टाँसी दिनेछौँ। त्यस पछाडि हामी त्यो तपाईँले आफ्नो कन्टिन्यू गर्दै जानु होला। कतिजनाले जनवरीको दिइसक्नु भएको छ, फेब्रुअरीकै अन्तिममा दिनु होला, अर्थात् आउने हप्ता। त्यसपछि फेरि त्यसो गर्दै गर्दै हामी त्यो पनि गर्दै अपडेट गर्दै जानेछौँ। हुन्छ, हामी पहिलो आज वचनको खण्ड लुकाको पुस्तकबाट छ। लुकाको पुस्तकबाट मैले त लुकाको छैन त भन्नु होला होइन। लुकाको पुस्तक कहाँ लुकाएर मैले भन्नु होला होइन। लुका सुसमाचारको 4वटा पुस्तकमध्ये लुकाको पुस्तकबाट हामी हेर्नेछौँ। 19 अध्यायबाट हेर्नेछौँ। हामी बारम्बार परमेश्वरको वचन सुन्छौँ। एउटै वचनलाई हामी 200 पटक सुन्छौँ भरिसक होइन, 500 पटक पढ्छौँ भरिसक। अनि जति हामी पढ्छौँ, अघि कृष्ण भाइले भने जस्तै जति हामी सुन्छौँ वचन, जति हामी पढ्छौँ, त्यस पछाडि हामीलाई अझै बढी विश्वास आउँछ। रोमी 10:17ले के भन्छ? सुनाइबाट नै के आउँछ अरे? विश्वास आउँछ। सुनाइबाट नै विश्वास आउँछ। त्यस कारणले गर्दा हामी चाहिँ एकदमै वचनको टाइममा ध्यान दिएर सुन्नु आवश्यकता छ। यदि तपाईँ घरमा बाइबल पढ्नुहुन्छ भने घरमा बाइबल पढ्दा पनि तपाईँले एकदमै ध्यान दिएर बाइबल पढ्नुहोस्। त्यो बेलामा आउने ती डिस्टर्बहरूलाई तपाईँले हटाइदिनुहोस्। यसको मतलब हटाइदिनुहोस् भनेर यो छोरा आयो भने ट्याम्म गालामा हाल्नुहोस्, छोरी आयो भने भनेको होइन। तपाईँ त्यो डिस्टर्ब गर्ने ठाउँबाट अलिक टाढा लाग्नुहोस्, टाढा जानुहोस्। कोठाभित्र हुनुहुन्छ भने चुप लगाइदिनुहोस् त्यो समय। तपाईँ कोठामा डिस्टर्ब हुन्छ भने छतमा जानुहोस्। त्यस्तै मिल्छ, केही घाम ताप्नुपर्छ अथवा अलिकति पानी परेको छैन भएको छ भने तपाईँ बरु फाँटमा जानुहोस्। कहाँ जाँदा तपाईँलाई सजिलो हुन्छ त्यहाँ गएर तपाईँले 10-20-30 मिनट 1 घन्टा बिताउनुहोस् र ध्यान दिएर तपाईँ कुन खण्ड पढ्दै हुनुहुन्छ ध्यान दिएर वचन पढ्नुहोस्। अनि वचन चाहिँ पढाइबाट, सुनाइबाट विश्वास आउँछ। आमेन। हाम्रो विश्वासको वृद्धि कसरी हुन्छ? परमेश्वरको वचनमा, परमेश्वरको सत्यतामा, परमेश्वरको हुनुहुन्छ भन्ने बारेमा भन्दा सुनाइबाट हुन्छ, पढाइबाट हुन्छ। जब यहाँबाट हालिन्छ अनि काम गर्छ खानेकुराहरू होइन र, मुखबाट हालिन्छ र हृदयसम्म पुग्छ अनि हाम्रो शरीरलाई के दिन्छ? खानेकुराले तागत दिन्छ होइन र? आमेन। त्यस्तै गरी वचन पनि तपाईँ र म पढ्छौँ मुखबाट, सुन्छौँ यहाँ कानबाट, अनि हामी हाल्छौँ हृदयतिर। त्यस पछाडि के हुन्छ? त्यहाँबाट विश्वास उत्पन्न हुन्छ। अनि हो रहेछ, साँच्चै नै भनेको त सुनेको थिएँ तर ठ्याक्कै हो रहेछ भन्ने प्रकारले हामी आफूले आफूलाई निर्माण गर्न थाल्छौँ त्यहाँ। त्यस कारणले रोमी 10:17ले भन्छ विश्वास कहाँबाट आउँछ अरे? भन्नुहोस् त अब? सुनाइबाट आउँछ, सुनाइबाट आउँछ। त्यस कारण एउटै वचनलाई हामी 500 पटक सुन्न तयार हुनुपर्छ। एउटै वचन हामी 500 पटक भनेको मतलब लुका 19 अध्याय हेर्दैछौँ भने आज लुका 19 अध्यायको बारे तपाईँलाई भन्यो भने यसले आज योबाट प्रचार गर्न लाग्यो भन्ने कतिजनालाई थाहा पाइसक्नु भयो होला के छ लुका 19 अध्याय। तर त्यही कुरालाई हामीले हृदयसम्म रोक्नु पर्दछ अनि त्यसबाट हामीले ऊर्जा लिनु पर्दछ। त्यसबाट हामीले परमेश्वर कस्तो हुनुहुन्छ भनेर थाहा पाउनु पर्दछ। परमेश्वरले मेरो विषयमा के भन्दै हुनुहुन्छ भन्ने कुरा बुझ्नु पर्छ। यसरी हेर्ने हो भने बाइबल सम्पूर्ण परमेश्वरको वचनबाट हामी जीवनभरि यति धेरै आशिषित हुन्छौँ, यो कहिले हामीलाई यो बुझेर साध्य हुँदैन। तर यदि हामीलाई कति सुन्नु कति बुझ्नु पोहोर परारै पढेको भन्यो भने त पोहोर परारै खानेकुरो खाएको अहिले पनि नखाइदेऊ न त होइन। मानिस रोटीले मात्र बाँच्दैन तर केबाट बाँच्छ अरे? परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। मत्ती 4:4। अनि एकजना पास्टरले भन्नुहुन्थ्यो नेपालको सन्दर्भमा चाहिँ रोटी भन्नु हुँदैन होला। इन्डियामा भएपछि मानिस रोटीले मात्र भन्दा मिल्छ, रोटी बढी खान्छन्। नेपालमा चाहिँ मानिस भातले मात्र भात भन्नुपर्छ। मानिस भातले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट। यहाँ धेरै भात खाइन्छन् नेपालीहरू है, रोटी सुहाउँदैन होला। फेर्नुपर्छ होला बाइबलमा त्यहाँ होइन, रोटीको सट्टा भात बनाए पर्दैन, बुझे हुन्छ। हुन्छ, यो चाहिँ मैले पृष्ठभूमि बाँध्दै थिएँ। अब हामी लुका 19 अध्यायलाई पढौँ। प्रभु येशू कसको घरमा जानुहुन्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। जक्कैको उदाहरण छ यहाँ र म तपाईँहरूको माझमा पढ्दैछु। लुका 19 अध्यायको 1 पददेखि नै। अनि येशू एरीको भित्र पस्नु भएर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। अनि हेर जक्कै नाम भएको एकजना मानिस थिए जो महसुल उठाउनेहरूका हाकिम थिए। के थिए अरे? एकदम ध्यान दिएर सुन्नुहोस् अनि बाइबल हुनेले हेर्नुहोस्। महसुल उठाउने अर्थात् कर उठाउने
को हाकिम थिए रे जक्कै चाहिँ। अनि तिनी धनी थिए अनि उहाँ को हुनुहुँदो रहेछ भने तिनले येशूलाई हेर्न खोजिरहेका थिए। येशू चाहिँ को हुनुहुँदो रहेछ भने तिनले येशूलाई हेर्न खोजिरहेका थिए, तर भिडले गर्दा तिनले देख्न सकेनन् किनकि तिनी पुड्का थिए। 4 पद। अनि तिनी अघि दगुरेर उहाँलाई हेर्न एउटा नेभाराको रूपमा चढे। काहीँ नेभारा छ, कहाँ जैतुन छ, काहीँ विभिन्न छ, जे होस् चढे, किनकि त्यही बाटो भएर उहाँ जानु परेको थियो। अनि जब येशू त्यस ठाउँमा आउनुभयो तब उहाँले माथितिर हेर्नुभयो र तिनलाई देख्नुभयो र तिनलाई भन्नुभयो, जग्गै छिटो गरेर ओर्ल, किनकि आज म तिम्रो घरमा बस्नुपर्छ। 6 पद। अनि तिनी हतार गर्दै ओर्ले र उहाँलाई आनन्द साथ स्वागत गरे। 7 पद। अनि जब तिनीहरूले यो देखे, तिनीहरू भनेको त्यहाँका भिडहरूले, अरू मानिसहरूले यो देखे, तब तिनीहरू यसो भन्दै गनगनाए, लो तिनी त पापी मानिससँग पाहुना बस्न गए। हेर्नुहोस् त, अरू मानिसहरूले चाहिँ के भन्दैछ? तिनी त भनेको कसलाई भने येशूलाई। पापी मान्छेको घरमा पो येशू जाँदैछ त, पापी मान्छेको घरमा पो येशू त पाहुना लाग्न गए त भनेर चाहिँ त्यहाँका अलिकति धर्मी भनाउँदा मान्छेहरू, अलिकति पुजारी पण्डित खालका मान्छेहरूले चाहिँ गनगन गर्न थाले। 8 पद। अनि जक्कै उभिए र प्रभुलाई भने, हेर्नुहोस् प्रभु, मेरो सम्पत्तिको आधा भाग म गरिबहरूलाई दिन्छु र कुनै मानिसबाट मैले अन्याय गरेर केही लिएको छु भने म उसलाई 4 गुणा फिर्ता गरिदिन्छु। अनि येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र मुक्त गर्न आएको हो। आमेन। पढेको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। पढेको वचन, सुनेको वचनमा आशिष भएको। अब सुन्दा सुन्दै प्रभुले हामीलाई भित्र हृदयसम्म यो पुर्याउन र हामीलाई विश्वास वृद्धि गर्न, अर्थात् विश्वास अझै बढी, होइन, यो वचनप्रति अथवा परमेश्वरप्रति हाम्रो विश्वासको वृद्धि हुन सकोस् अनि हामी अझै परिपक्व हुन सकौँ। अझै परमेश्वरको वचन सुनाइ र पढाइले चाहिँ हामीलाई के गर्छ? परिपक्व बनाउँदछ। अब म तपाईँलाई यस खण्डको बारेमा अलिकति व्याख्या गर्न चाहन्छु। हामी संसारलाई नहेरौँ। संसारमा धेरै भिडहरू छ। आज यसै विषयमा म प्रचार गर्छु। धेरै भिडहरू छ, धेरै कुराले यसलाई हेर्न रोक्न छेक्न खोज्दछन् संसारलाई हेर्दाखेरि। तर हामीले संसारको व्यवस्था गरेर हामी परमेश्वरलाई हेर्छौँ, अर्थात् येशू ख्रीष्टलाई आज हामीले हेर्नु परेको छ। मैले अलिकति अघिल्लो हप्ता पनि यसको विषयमा थोरै कुरा तपाईँहरूलाई माथि तर मात्रै थोरै बताएको थियौँ। आज हामी यस विषयमा अलि गहिरेर हेर्नेछौँ। हेर्नुहोस् त, जखायस को थिए अरे? अब तपाईँले मसँग बोल्नुपर्ने हुन्छ। जखायस को थिए? कर उठाउने मान्छे, महसुल उठाउने मान्छे थिए। येशू ख्रीष्टको समयमा महसुल उठाउने काम इजरायलमा कसले गर्थे थाहा छ तपाईँलाई? यो बाइबलको सत्यता हो, रोमी शासकहरूले गर्थे। हेर्नु त, इजरायलीहरू यहुदीहरू, तर यहुदीहरूको माझमा कसले शासन गरिरहेका थिए? कसले कब्जा जमाइरहेका थिए भन्दा रोमीहरूले। अनि रोमीहरूले चाहिँ कर उठाउँथे। अनि जग्गै पनि के थिए? एक रोमी नै थिए, रोमी नागरिकै थिए, होइन। अब जग्गैले चाहिँ कर उठाउने काम गरिरहेका थिए, अथवा जग्गै रोमी नागरिक नभए पनि त्यही भित्रको मान्छे भए पनि उनले चाहिँ रोमी सरकारको चाहिँ के गरेका थिए त? काम गरिरहेका थिए। एउटा हाकिम थिए। हेर्नुहोस् त, कर विभागको, कर कार्यालयको हाकिम अहिले हाम्रो पनि हुन्छ नि, हुन्छ हुँदैन? यहाँ ट्याक्स कार्यालयको हाकिम हुन्छ कि हुँदैन? राजस्व विभागको हाकिम हुन्छ कि हुँदैन? नेपालमा छ नि, हुन्छ नि। भनेपछि त्यो विभागको हाकिम थिए। हेर्नुहोस् त, जग्गाएका मान्छे पो पुड्को त, मान्छेको सबैले गुवाजे भन्थ्यो त, त्यो किनभने त यसो केही लेखेको, तर पोस्ट हेर्नुहोस् त, हाकिम। अब उनी चाहिँ इजरायलको नागरिक भए तापनि उनले के गर्थे त? रोमी सरकारको जागिर खान्थे। रोमी सरकार, रोम भनेको इजरायलबाट धेरै टाढा छ, तर पनि इजरायलमा पनि कसले शासन चलाइरहेको थियो? रोमीहरूले। त्यसकारण रोमी सरकारको चाहिँ उनले जागिर खाएका थिए र आफ्नै दाइ भाइहरूबाट कर उठाउने काम उनले गरेका थिए। अनि त्यस पछाडि गएर अब अर्को पनि एउटा व्यक्ति छ। हेर्नुहोस् त, त्यो व्यक्तिलाई प्रभु येशूले पहिल्यै चुनिसक्नु भएको छ। तपाईँलाई थाहा छ को व्यक्ति होला कर उठाउने मान्छे? मत्तीको पुस्तक छ नि बाइबलमा, मत्तीको पुस्तक लेख्ने मत्तीलाई पनि येशू ख्रीष्टले बोलाइसक्नु भएको थियो जखायसलाई भन्दा अगाडि। तपाईँलाई म बाइबल खण्ड पल्टाउन लाउँछु अहिले। हेर्नुहोस् त, कसैले मत्तीको पुस्तक पल्टाएर 9 अध्याय पल्टाउनुहोस् त। मत्ती 9 अध्याय हेर्नुहोस् त, 9 अध्यायको 9 पदमा, मत्ती 9 अध्यायको 9 पद। एकदम हामी यो गहिरो कुरा हेर्दैछौँ आज। मत्ती 9 अध्यायको 9 पद।
मतीको बोलावट भनेर यहाँ लेखेको छ हैन। मती उनी पनि कर उठाउने मान्छे थिए, उनी पनि राजस्व विभागमा हैन त्यहाँको चाहिँ एउटा मानिस थिए, कर्मचारी थिए उनी चाहिँ। अब जखायसी को थिए अघि भनिहाल्यो हामीले, हाकिम थिए। मती चाहिँ को थिए अरे? एउटा कर्मचारी मात्र, स्टाफ मात्रै थिए। भनेपछि जखायस भन्दा मतीको दर्जा कति रहेछ? सानो रहेछ। ऊ चाहिँ हाकिम। हेर्नुहोस् है, अब यहाँ 9 भन्दा अनि त्यहाँबाट जाँदै गर्नुहुँदा मती 9:9 त्यहाँबाट जाँदै गर्नुहुँदा येशूले महसुल उठाउने ठाउँमा मती नाम भएको एकजना मानिसलाई बसिरहेको देख्नुभयो अनि उहाँले तिनलाई भन्नुभयो मेरो पछि लाग, र तिनी उठेर उहाँको पछि लागे। अनि यस्तो भयो येशू घरमा खानाका निम्ति बस्नुहुँदा हेर धेरै महसुल उठाउने र पापीहरू आएर उहाँ र उहाँका चेलाहरूसँग बसे। अनि फरिसीहरूले यो देखेर उहाँका चेलाहरूलाई भने तिमीहरूका गुरु किन महसुल उठाउने र पापीहरूसँग खान्छन्? हेर्नुहोस् न, यहाँ पनि त्यही भने मती उता जखायसले के भनेका थिए? होइन त तिमीहरूको गुरु अर्थात् येशू त पापीको घरमा पो जानुहुँदो रहेछ। किन मतीलाई के अरे जखायसलाई पनि पापी भनेको, यहाँ मतीलाई पनि पापी भनेको थाहा छ तपाईँलाई? यी मान्छेले चाहिँ कर उठाउँदाखेरि अलिक बढी उठाउँथे, जनतालाई अलि धेरै च्यापेका थिए। सरकारले 500 उठाउनु भनेको ठाउँमा त 5 रुपियाँ उठाउनु भनेको ठाउँमा यिनीहरूले 8 रुपियाँ उठाइदिन्थे। 3 रुपियाँ खल्तीमा 5 रुपियाँ सरकारले एकदम ज्यादती गरेका थिए। सुन्दै हुनुहुन्छ? हो, सुन्दै हुनुहुन्छ आमेन, ठिक छ। अनि ज्यादती गरेको थिए, आमेन भन्नुभयो धेरै। भनेपछि यी कर उठाउने हाकिम र स्टाफले लाई मानिसहरूले कस्तो दृष्टिले हेर्दा रहेछन्? अब पापी। किन? यिनीहरूले जनतालाई अत्याचार गरेका थिए। कर उठाउनु पर्ने जति हो त्योभन्दा बढी। अनि मैले एकचोटि यहाँ विद्युतको बिलमा पनि एकचोटि यो सेवा सुविधा भनेर चाहिँ 150 आउँछ बा। कर उठेको चाहिँ त्यो लागेको आयो नि, मानिलिउँ 1000 उठ्यो भने 150 अर्को आउँछ, तर 1150 आउँछ। अनि यो सरकारले यिनीहरूलाई तलब दिँदैन कि क्या हो? सरकारले तलब दिएर पठाएको हो भने यो 150 चाहिँ किन यिनीहरूले सर्भिस चार्ज भनेर जोडे भनेर लेखेको? यो के अरे फेसबुकमा पनि राखेको थियो, कतिले के भने त्यो भने पनि राम्रो ठाउँमा छ। अब हामीले भन्दा के को कारवाही हुन्थ्यो होइन? भनेपछि एक प्रकारले हामीलाई पनि यिनीहरूले ज्यादती गरेको जस्तो लाग्दैन र? 150 हरेक पछि जोड्नुहोस् त कति भयो त? आम्मामा कति भयो त? त्यो सर्भिस चार्ज भन्ने खाँदा छ। उनीहरू सरकारले दिएको तलब पनि खाने। अब यी मान्छेहरूलाई पनि सरकारले पनि तलब दिएको थियो, मतीलाई पनि जखायसलाई पनि, तर यिनीहरूले जनतासँग पनि बढी लिन्थे। बुझ्दै हुनुहुन्छ? आमेन, ध्यान दिनुहोस्। अनि त्यस पछाडि के भयो? यहाँ मतीको घरमा मतीलाई बोलाइसकेपछि गएर बस्दा खाँदाखेरि पनि फरिसीहरूले येशूलाई के भने रे? ओ यो येशू भन्ने मान्छे त कति न धर्मी होला भन्ठानेको त कर उठाउने यस्ता पापीहरूको घरमा गएर पो बस्छ बा, खान्छ बा, यो त काम लाग्ने मान्छे होइन रहेछ भने येशूलाई दोस्याउन थालेका थिए त्यहाँ। अनि 11 भयो। अनि फरिसीहरूले देखेर उहाँका चेलाहरूलाई भने तिमीहरूका गुरु किन महसुल उठाउने र पापीहरूसँग खान्छन्? 12 भयो। तर येशूले त्यो सुनेर तिनीहरूलाई भन्नुभयो निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ। तर तिमीहरू जाऊ र त्यसको अर्थ के रहेछ सिक। म दया चाहन्छु, बलिदान होइन, किनकि म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापका निम्ति बोलाउन आएको। आमेन, पापीहरूलाई नै बोलाउन आएको। अनि यहाँ अघि पढेको लुका 19:10 मा के भनेको छ? किनभने मानिसको पुत्र हराएकालाई खोज्न र मुक्त गर्न आएको हो। संसारमा आज धेरै मानिस हराएका छन्, स्वधर्मी छन्। मैले के पाप गरेको छु र? कहिलेकाहीँ तपाईँले सुन्नु भएको छ वरिपरि मेरो पेटमा पाप छैन भन्छ कतिले? सुन्नु भएको छैन? मेरो मनमा पाप छैन भन्छन्। ए त्यो कति धर्मी ठहरायो त आफूलाई होइन? उसको मनमा छँदै छैन। बाइबलले के भन्छ? जन्मजात रूपमा हामी आदमदेखि के भएर आएका छौँ अरे? पापी भएर आएका छौँ। बाइबलले भन्छ। उसले भन्छ मेरो मनमा मेरो पेटमा पाप छैन, म त जे देखेँ त्यही भन्दै आऊ होइन, मैले जे भने होइन। उसले स्वधर्मी ठान्दैछ आफूलाई। फरिसीहरूले आफूलाई के ठान्दै थिए? स्वधर्मी ठान्दै थिए। अनि प्रभु येशूले कस्तो जवाब दिनुभयो तिनीहरूलाई? तिमीहरूका गुरु त धर्मी भने त पापीसँग पो हिँड्छन् त हो, खाएर के हो त्यस्तासँग पो सङ्गत गरेर हिँड्छ भन्दाखेरि येशूले के भन्नुभयो? रोगीहरूलाई डाक्टरको खाँचो पर्दैन, निरोगीहरूलाई तर रोगीलाई पर्छ। म धर्मीहरूलाई होइन तर कसलाई गर्न आए? पापीहरूलाई। अब फरिसीहरू धर्मी छन् त, उनीहरूले आफूलाई पो स्वधर्मी देखेका त, म के पापी हो र भनेका त, तर वास्तवमा पापी छन् नि। तर उहाँले के भनिदिनु भयो? धर्मीहरूलाई खाँचो पर्दैन तर पापीहरूलाई। तर तिमीहरू कतिसम्म हो त मलाई थाहा छैन, उहाँलाई थाहा छैन र त्यस्तालाई गर्ने न्याय पनि परमेश्वरले गर्नुहुन्छ। त्यस कारण त्यतातिर हामी नजाउँ। अब येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ पापीहरूलाई। अनि अब यहाँ हेरौँ जखायसको विषयमा हामी हेरौँ कि जखायस र मतीको विषयमा हेरौँ। यी दुवैजना कर उठाउने मानिसहरू। त्यसमध्येमा हाकिम चाहिँ जखायस। तपाईँले कहिले पनि एउटा बिर्सिनु, हाकिम चाहिँ जखायस। त्योभन्दा अगाडि नै त्यही कार्यालयको एउटा स्टाफलाई पनि प्रभु येशूले बोलाइसक्नु भएको छ। अब दुईजना भए येशूका
यसोलाई पछ्याउने दुईजना मान्छे चाहिँ कहाँका छन् त? सरकारी कर्मचारीहरू छन्। हेर्नुहोस् है, हाकिम पनि छ, स्टाफ पनि छ। यी दुवैजना कर उठाउने मानिसहरू हो र बढी उठाउने मान्छेहरू। अब त्यसै कारणले गर्दाखेरि यहाँनिर पापी भनेर उनीहरूलाई भनियो कि ज्यादती गरेको कारणले। अब म फेरि 19 अध्यायमा तपाईँलाई लान चाहन्छु। एकछिन फेरि 19 अध्यायमै जाउँ। यस्तो पापी व्यक्ति भए तापनि, जनतालाई अर्थात् मानिसहरूलाई अत्याचार गरेको भए तापनि येशू ख्रीष्टको विषयमा वरिपरि जताततै यत्रतत्र सुनिसके पछाडि जखायसको कस्तो मन भयो थाहा छ? त्यो येशू भन्ने व्यक्ति को हुँदो रहेछ म आज नहेरिकन छोड्दैछु। म आज येशू ख्रीष्टलाई नभेटिकन र नहेरिकन छोड्दै छोड्दिनँ। त्यसपछि त उसले कुनै भिडलाई पनि प्रवाह नगरिकन ऊ गएको छ। हेर्नुहोस् त, गएको छ। तर के गर्नु, दुःख लाग्दो कुरो पुड्केछ, सबै भिडले उसलाई छेकिदिएको छ। अब एउटा कुरो के छ भनेदेखि हेर्नुहोस् त, सरकारी कार्यालयको हाकिमले येशूलाई दौडेर हिँड्दाखेरि फेरि अरूले थाहा पाइहाल्यो भने ए तँलाई पनि येशूले कति दाम तिरेर किने हौ, तँ पनि लागिस् जस्तो यता, अब जागिर छोडेर त्यता लागेको भनेर भन्लान् भन्ने पनि डर छ। हेर्नुहोस् त, त्यो बेला पनि त्यही हो, गाह्रो थियो। अनि उसले सुरुक्क गरेर एउटा उपाय ल्यायो, बरु जान्छु एउटा रुखमा चढ्छु। ध्यान दिनुहोस् है, मलाई एउटा रुखमा चढ्छु। नेवाराको रुखको ठुल्ठुला पात हुन्छन्, हेर्नुहोस् है, ठुल्ठुला पात हुन्छन्। बाम पुड्के मान्छे होइन, फुत्त रुखमा चढ्छ, अगाडि नै गएर भिडहरू एकातिर छन्, अब यता चाहिँ कताबाट सुईको मारेर गएर रुखमा चढ्छ। ठुल्ठुला पातहरूले उसका सबै छोप्छ, यसो आँखा मात्रै देखिने गरी। अनि त्यहाँबाट रुखबाट यसो त्यतै जाँदै हुन्थ्यो, फेरि त्यतै जाँदै गरेर ठाउँमा अगाडि नै गएर यसो चियाएर हेर्छ। हेर्नुहोस् त, कुनै पनि त्यहाँका मान्छेहरूले जखायस त्यो रुखमा छ भनेर त्यो भिडले थाहा छैन। तर एउटा व्यक्तिलाई थाहा छ। कसलाई थाहा छ? येशू ख्रीष्टलाई थाहा छ। येशू ख्रीष्टले सबै मानिसको हृदयमा के छ थाहा पाउनुहुन्छ, सबै मानिसको विचार के छ थाहा पाउनुहुन्छ, सबै मानिस के गर्दैछ त्यो थाहा पाउनुहुन्छ। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। उहाँले नजानेको, नबुझेको, नदेखेको सारा दुनियाँमा एउटा चराचुरुङ्गीदेखि लिएर सम्पूर्ण कुरामा, प्राणी जगतमा काहीँ केही नदेखेको, नबुझेको उहाँ सर्वज्ञानी अन्तर्यामी परमेश्वर हुनुहुन्छ। कसले के सोच्छ अघि नै उहाँलाई थाहा छ। अनि त्यो नेवाराको पापले मलाई भिडले देख्यो भने त हाकिम पो लाजमर्दो गरी रुखमा झुनेको, ए हाकिम सर नमस्कार भन्लान् कतिले, होइन कतिले हेर भन्लान्। त्यसकारण छोपिएर बसेको छ। तर येशू ख्रीष्टले नजिकै रुख्नेरी भिडसँगै पेश भन्छ, ए जखायस तल गरेर अब उसलाई आपत पर्यो। हेत्तरी चाहिँ प्रभुले नभने हुन्थ्यो, मैले देखिहालेँ थिएँ, के बोलाइदियो अब बर्बाद भइगयो नि। अब सबैको अगाडि मेरो बेइज्जत भनेपछि झर्नु पर्ने हो त। जखायसलाई साह्रै गाह्रो पनि भएको छ। तर पनि उहाँले बोलाउने, जखायस के भनेर यहाँ हेर्नुहोस् त 4 पदमा, अनि तिनी दगुरेर उहाँलाई हेर्न एउटा नेवाराको रूपमा चढे, किनकि त्यही बाटो भएर उहाँ जानुहुन्थ्यो। 5 पदमा, अनि येशू त्यस ठाउँमा आउनु भएर तब उहाँले माथितिर हेर्नुभयो। हेर्नुहोस् त, यस्तो हेर्नुभयो, त्यहाँ को कुदेर जाँदैछ पहिले परमेश्वरलाई थाहा छ। त्यसपछि हेर्नुभयो, अनि तिनलाई देख्नुभयो, तिनलाई भन्नुभयो जक्कै छिटो गरी ओर्ल, किनकि आज म तिम्रो लौ उसो घरमा बस्न जाने हो। अनि अब फर्साद पऱ्यो भन्छ कति होइन, बर्बाद भयो, अब झर्नु पऱ्यो, लुथुक्क पऱ्यो, सबैको अगाडि लाज पनि हुने है। त्यस पछाडि ओर्ले येशूलाई जब बोलाइसके पछाडि कुनै पनि त्यहाँ बहाना भएन भने उनले आफ्नो लाजहरू पचाए। अनि 6 पदमा के भयो, तिनी हतार गर्दै ओर्ले रे, हतार गर्दै ओर्ले र उहाँलाई आनन्द साथ स्वागत गरे। आमेन। आफ्नो घरमा आनन्द साथ उहाँले के भन्नुभयो, आज म तिम्रै घरमा बस्छु। अनि स्वागत पनि गरे। 8 पदमा, अनि जक्कै उभिएर प्रभुलाई भने, हेर्नु स्वागत मात्रै गरेन, उनले उभिएर के भने, खडा भएर के भने 8 पदमा भने, हेर्नुहोस् प्रभु, मेरो सम्पत्तिको आधा भाग म गरिबहरूलाई दिन्छु। उनी के थिए अरे, सुरुमै पढ्दाखेरि धनी थिए। हेर्नुहोस् त 1 पदमा, अहिले 1 पदमा होइन 2 पदमा, अनि हेर जग्गै नाम भएको एकजना मानिस थिए जो महसुल उठाउनेहरूको हाकिम थिए, अनि तिनी धनी थिए। हेर्नुहोस् त, धनी थिए, जनताको कर लिँदा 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 धनी थिए। उसले के भने रे, प्रभु मेरो सम्पत्तिको आधा भाग, किन उसलाई त्यो हृदय आयो? येशूलाई भेट्ने बित्तिकै उनलाई पश्चाताप भयो। किन आयो? अन्याय गरी मैले लिएको छु नि त, त्यसका आधा भागै म कसलाई दिन्छु? गरिबहरूलाई दिन्छु। त्यस पछाडि अर्को शब्द पनि भने उनले 8 पदमा, हेर्नुहोस् त, कुनै मानिसबाट मैले अन्याय गरेर केही लिएको छु भने म उसलाई 4 गुणा फिर्ता गरिदिन्छु। ल अब हेर्नुहोस् त, 5 रुपियाँ लिँदामा 8 रुपियाँ लिएको रहेछ भने अब 3 रुपियाँको सट्टा उसले कति तिर्दैछ? 3 चौको 12 रुपियाँ तिर्दैछ। हेर्नुहोस् है, 3 चौको 12 रुपियाँ फिर्ता गर्दैछु भन्दैछन्। अब उनले यो त एउटा उदाहरण मात्रै, 3 रुपियाँ उनले कति लिएका थिए, त्यसको 1000 लिएको छ भने 4000 उनले तिर्ने भयो। त्यो साँचो पश्चाताप उनलाई आयो। अनि त्यस पछाडि येशू ख्रीष्टले के भन्नुभयो उसलाई,
के भन्नुभयो नौ भन्दैनुहोस् त। अनि येशूले तिनलाई भन्नुभयो आज यस घरमा मुक्ति आएको छ, तिमी पनि अब्राहमका सन्तान भएका छौ, अब्राहमको आशिष अब तिमीले पाउँछौ। अब तिमीले आफूलाई रित्याउन थाल्यौ, अब तिमीले हृदयबाट त्यो स्वीकार गर्यौ होइन, हृदयबाट तिमीले त्यो कुरा स्वीकार गर्यौ। हो तिमीले मानिसहरूको प्रवाह गरेनौ, मानिसहरूले तिमीलाई के भन्लान् कसो भन्लान् तिमीले भनेनौ। अब म त एउटा सरकारी कार्यालयको हाकिम हो, अब मेरो बेइज्जत हुने भयो तिमीले त्यो सोचेनौ। तर तिमीले येशूलाई हेर्यौ, तिमीले येशूलाई हेर्यौ र आफ्नो सर्वस्व तिमीले खोल्यौ, तिमीले केही कुरा पनि लुकाएनौ। त्यसकारण तिमी पनि अब्राहमका सन्तान भएको छौ, तिमीले पनि मुक्ति पाएको छौ। आज यस घरमा मुक्ति आएको छ। मानिसको पुत्र चाहिँ अर्थात् मानिसको पुत्र भनेको चाहिँ परमेश्वर मानिसबाट आउनुभयो नि त, मरियमबाट आउनुभयो। त्यसकारण मानिसको पुत्र चाहिँ हराएकालाई खोज्न र बचाउन आएको भनेर चाहिँ येशू प्रभुले यहाँ भन्नुभयो। त्यसकारण साँच्चै हेर्नुहोस् त, यहाँनिर परमेश्वरको काम हामी कसरी देख्न सक्छौँ एउटा व्यक्तिको जीवनमा। तपाईँ र मेरो जीवनमा पनि यस्तै भएको छ। पक्कै पनि हामीले विभिन्न अवस्थामा, हामी विभिन्न ठाउँमा, विभिन्न परिस्थितिमा हुँदाखेरि उहाँले बोलाउनु भएको छ। तपाईँलाई मलाई लाग्न सक्छ खै मलाई त अहिलेसम्म बोलाउनु भएको छैन उहाँले, त्यसरी रुखमै चढेर म बसेको पनि छैन। हामी कहिलेकाहीँ त्यस्तै विचार गर्छौँ होइन। तपाईँहरूमा कुन कुन परिस्थितिमा थियौँ, तपाईँ र हामी बिरामी अवस्थामा थियौँ होला, कतिलाई बिरामीबाट चुन्नु भयो होला, बोलाउनु भयो होला। कति हामी होइन साथीभाइसँग यताउति गरेर हिँड्दै थियौँ, त्यो अवस्थामा एउटा कुनै अर्को साथीले तपाईँलाई उहाँको बारेमा बतायो होला र तपाईँ आइपुग्नु भएको छ। हो त्यसरी उहाँले बोलाउनु भएको छ होइन। कहिलेकाहीँ तपाईँ साह्रै चिन्तामा फिक्रीमा हुनुहुन्थ्यो, के गर्ने कसो गर्ने हुनुहुन्थ्यो, अनि तपाईँले त्यो अवस्थाबाट आउनुभयो। हामी यहाँ प्रभुलाई भेट्न आएका अथवा प्रभु येशूलाई चिन्न अथवा प्रभु येशूलाई जुन दिन हामीले स्वीकार गर्न निर्णयमा गर्न पुग्यौँ, त्योभन्दा अगाडि कुन कुन अवस्थामा थियौँ त हामीले, र केही न केही कारणबाट हामी आइपुगेका छौँ। कतिजना चाहिँ मेरो होइन छोरी चर्च गयो त्यसकारण म पनि गएको भनेर आएका छौँ होला, कतिजनाको बाबामा गए त्यसकारण म हिँडेको बाध्यता भनौँ न। तर साँच्चै रूपमा येशू ख्रीष्टले दिने मुक्तिमा तपाईँहरू म सहभागी भएको दिन चाहिँ कहिले हो त होइन। एउटा हल्लाको पछि मात्रै लागेको अवस्था हुनसक्छ, एउटा चाहिँ साँचो रूपमा मेरो मुक्तिदाता तपाईँ हुनुहुन्छ, मेरो जीवन लिनुहोस् भनेर तपाईँ मैले उहाँलाई आफ्नो जीवन दिएको समय एउटा हुनसक्छ। कहिले दिउँ हामी याद गरौँ कि परमेश्वरले हामीलाई बोलाउनु भएको थियो जखायसलाई जस्तै, अनि हामीले स्वीकार गरेका थियौँ होइन। हे प्रभु हो रहेछ तपाईँलाई मैले कता सुनेको मात्रै थिएँ, तपाईँ त यस्तो होला भनेको थिएँ, कतै धर्म पो होला भनेर मैले मानेको बुझेको थिएँ। तर आज तपाईँ त मेरो वास्तविक परमेश्वर हुँदो रहेछ, मेरो सृष्टिकर्ता पो हुँदो रहेछ। तपाईँ त मलाई आमाको घरमा बचाउने परमेश्वर पो तपाईँ हुँदो रहेछ। मैले यो कुरो आज थाहा पाएँ। त्यसकारण कतिले साँच्चीकै आजभन्दा 1 महिना अगाडि पनि यो कुरा थाहा पाएर हृदयमा चाहिँ ग्रहण गर्नुभयो होला होइन। कतिले 1 वर्ष अगाडि, कतिले 10 वर्ष अगाडि, कतिले गर्नै बाँकी छ होला गर्ने। येशू ख्रीष्ट चाहिँ साँच्चीकै परमेश्वर हुँदो रहेछ भने। त्यसकारण यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। अर्को कुरा चाहिँ यहुदीहरूद्वारा अति घृणित व्यक्ति जग्गै, अब अलिकति जग्गैमै जाउँ, अति घृणित व्यक्ति जग्गै। कारण त्यो बेला रोमीहरूको निम्ति यहुदीबाट कर उठाउनु भनेको चाहिँ अत्याचार गर्नु थियो। म अलिकति तपाईँलाई पढेर सुनाउँदैछु। कारण यो पनि थियो, किन त्यो कारण त्यस्तो थियो भने कर उठाउनेहरूले चाहिँ बढी लिने गर्दथे, बढी उठाउने गर्दथे। यसैले त जग्गै पनि धनी भए र येशूलाई भने मैले कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने 4 गुणा फिर्ता गरिदिन्छु। हेर्नुहोस् है, येशू ख्रीष्टले हामी कस्तो छौँ त्यो हेर्नुहुन्न। हामी कस्ता छौँ, काला छौँ कि गोरा छौँ कि थेप्चा छौँ कि नेप्टा छौँ के भन्छ होइन, होजा छौँ कि अग्ला छौँ कि हेर्नुभयो त। उहाँलाई पछ्याउनेहरू कति अग्लाहरू थियो होला, कति सुन्दर थियो होला, तर येशू ख्रीष्टले बामबुड्केलाई नै हेर्नुभयो होइन र। त्यो हृदय हेर्नुहुन्छ क्या हाम्रो चाहिँ भन्न खोजेको कुरा। येशू ख्रीष्टले हामी कस्तो छौँ त्यो हेर्नु न, तर हामी जस्तो छौँ त्यस्तै प्रेम गर्नुहुन्छ। हामी जस्तो छौँ त्यस्तै हामीलाई स्वीकार गर्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले यो गरिस् भने म तँलाई स्वीकार गर्छु भन्नुहुन्न। पहिले जखायस खबरदार, तिमी ओर्ल न त ओर्ल, आज म तिम्रो घरमा जान्छु। तिमी कति पापी हो भन्ने कुरो त मलाई थाहा छ, तिमीले कति अत्याचार गरेका छौ त मलाई थाहा छ। आज तिमीले 4 गुणा बढी फिर्ता गरिदिनुपर्छ। अन्यायपूर्वक लिएको र आफ्नो सम्पत्तिको आधा भाग पनि गरिबलाई बाँडिदिनुपर्छ। बुझ्यौ? होइन भने फेरि तिम्रो घरमा म जान्न नि पनि भन्नुभयो त भयो। फेरि घरमा गएपछिबाट पनि जखायस तिमीले त धेरै धनी रहेछौ, कसरी यो सम्पत्ति आयो? थाहा छ मलाई, एक थाहा छ। तिमीले यहाँ लालबहादुरसँग 10 रुपियाँ ठग्यो, बिर्खबहादुरसँग 1000 ठग्यो होइन। सबै भनिदिनु भयो त उहाँले, पोल खोलिदिनु भयो त उहाँले भएन। उसलाई इज्जतै गर्नुभयो, उसलाई आदरै गर्नु। तर जब येशू ख्रीष्ट त्यहाँ आइपुग्नुभयो, सबै कुरा उसका गल्तीहरू, उसका कमजोरीहरू जखायसले आफै देख्यो।
यसुले कसैलाई पनि दोषी देख्नुहुन्न। आमेन। हामीलाई पनि उहाँले दोषी देख्नुहुन्न। हामी जस्तो छौँ त्यस्तै अवस्थामा स्वीकार गर्नुहुन्छ, त्यस्तै अवस्थामा प्रेम गर्नुहुन्छ। अनि हामीलाई उहाँले भित्रभित्रै हामीलाई उहाँले चूर्ण बनाउँछ होइन, एकदमै नम्र बनाउनुहुन्छ। उहाँको हातमा त्यसरी हामीलाई काम गर्नुहुन्छ। त्यस कारणले यो अद्भुत कुरा हामी यहाँ देख्न सक्दछौँ। त्यस पछाडि जब परमेश्वरको पवित्रतालाई हामी देख्छौँ, हेर्नुहोस्, परमेश्वरको पवित्रतालाई हामी देख्छौँ, त्यति नै हामी आफू कमजोर भएको, आफूमा भुल गल्ती भएको र पापी भएको हामी देख्न थाल्दछौँ। परमेश्वरको पवित्रतालाई देख्न थालेपछि जति परमेश्वरको पवित्रतालाई हामी हेर्न थाल्छौँ, हामी आफू कमजोरी देख्छौँ। तर फरिसीहरू जस्तो यो पापी, त्यो पापी, ऊ पापी, म चाहिँ पापी होइन, म चाहिँ गल्ती गर्ने मान्छे होइन। सो धार्मिकता परमेश्वरलाई सबभन्दा मन पर्दैन। सो धार्मिकता भनेको के हो? आफैले आफैलाई धर्मी बढिदियो, म जस्तो कोही छैन भने परमेश्वरलाई मन पर्दैन। त्यस कारणले परमेश्वरको पवित्रतालाई हेरौँ, आफूलाई चाहिँ जहिले पनि हामी त्यो पवित्रतामा समर्पण गरौँ र आफूलाई भुल गल्ती, हामीलाई कमजोरी देखौँ। तर पनि सधैँभरि त्यसरी देखेर म केही पनि होइन पनि नभनौँ। जग्गैले पुरानो व्यवस्था बुझेका थिए, हेर्नुहोस् है, पुरानो करार उनले बुझेका थिए। लेवीको पुस्तक अनुसार चाहिँ कसैबाट अनुचित रकम लियो भने त्यसको 4 गुणा बढी फिर्ता गरिदिनु भनेर लेखेको छ लेवीको पुस्तक। भनेपछि जखायसलाई थाहा रहेछ पुरानो करार। हेर्नुहोस् त, पुरानो करार व्यवस्था जखायसलाई थाहा रहेछ। कोहीबाट अन्यायबाट गरिलिएको छ भने 4 गुणा फिर्ता गर्नुपर्छ भन्ने कुरो थाहा थियो। त्यसै कारण उनले यसो ख्रिस्ट आउने बित्तिकै घरमा, आफ्नो घरमा आउने थियो भने कि म फेरि यसो गरिदिन्छु। उनलाई त्यो कुरा थाहा थियो। जब यशायाले पनि 6 अध्यायमा, हेर्नुहोस् है, यशाया 6 अध्यायमा परमेश्वरको पवित्रतालाई उनले देखेका छन्, तब उनी अति व्याकुल भएका छन्। हामीले जहिले पनि परमेश्वरको पवित्रतालाई देख्नु पर्दछ। हामीले जहिले पनि येशू ख्रिस्टलाई हेर्नु पर्दछ, अथवा परमेश्वरलाई हामीले हेर्नु पर्दछ। जहिले पनि हामीले माथिका कुरालाई हेर्नु पर्दछ। एउटा सामान्य कुरा, एउटा मान्छेलाई, एउटा मान्छेभित्रको समस्यालाई हेर्ने होइन। आमेन। हामी बुझ्दैछौँ, एकदमै ध्यान दिनु। अब पनि हामी निष्कर्षतिर जाँदैछौँ आजको वचनको। जहिले पनि हामीले मान्छेलाई हेर्नुहुन्न। हेर्नु त, आज धेरै मण्डलीहरूमा समस्या हामी देख्छौँ। एउटा व्यक्तिले गल्ती गर्यो, के मान्छेले गल्ती गर्न सक्दैन? अनि एउटा व्यक्तिले गल्ती गर्यो भने, सानो गल्ती गर्यो भने पनि त्यसलाई ठुलो बनाइन्छ, अनुशासनमा राखिन्छ, अगाडि बढ्न दिइँदैन। हो, चर्चमा आउनै बाइकआउट गरिन्छ, उसलाई त गरे उसको परिवारलाईसम्म त्यस्तो गरिन्छ। त्यो हेराइ चाहिँ मान्छेलाई हेरेको, परिस्थितिलाई हेरेको, संसारकै तरिकाले हेरेको हो। तर येशू ख्रिस्टलाई हेर्ने, माथिका कुरालाई हेर्ने, परमेश्वरको पवित्रतालाई हेर्ने हो भने चाहिँ हामी सबैमा ख्रिस्ट नै देख्छौँ। हामी मध्ये सबै गल्ती गर्न सक्छौँ, तर पनि हामीभित्र परमेश्वर हुनुहुन्छ। हामी सबैलाई येशू ख्रिस्टको आँखाले हेऱ्यौँ भने, होइन, हाम्रो बाहिरी दृष्टिको सट्टा भित्री अन्तर्दृष्टिले हामीले हेऱ्यौँ भने हामी सबैमा येशू ख्रिस्ट देख्छौँ, होइन र? आमेन। त्यसकारण हाम्रो भाइको कमजोरीलाई, हाम्रो बहिनीको कमजोरीलाई, दाइको कमजोरीलाई, दिदीको कमजोरीलाई हामी केही पनि ठान्दैनौँ, सामान्य ठान्छौँ। तर हामी बदमाई गर्छौँ त, होइन, न्याय गर्छौँ त हामी। यो जस्तो काम नलाग्ने त कोही पनि छैन। के गर्नु, चर्चमा आउँदा त जय मसी भनेर स्वर्गदूत जस्तै गरेर आउँछ, तर बाहिर त राँके भूत जस्तै गरेर हिँड्छ भनेर हामी भन्दैनौँ, होइन र? चर्चमा आउँदा चाहिँ स्वर्गदूत जस्तै, जय मसी पनि कस्तो निहुरेर गरेको, होइन? कोरियनहरू चाहिँ धेरै निहुरेर गर्छन् क्या। जति धेरै निहुरेर गऱ्यो त्यो सबभन्दा बढी आदर गरे अरे। मोक्सानेहरूलाई चाहिँ, मसानेहरूलाई होइन, मोक्साने भन्छन् पास्टरलाई देख्यो भने चाहिँ ठ्याक्कै घोडैसम्म जान्छन् त्यो। ओ पुरै क्या, त्यति मान्ने उनीहरू, होइन, त्यति आदर गर्ने। राष्ट्रपतिलाई बरु मात्रै गर्ने, तर पास्टरलाई त्यति गर्ने। त्यस्तो गर्छन् कोरियनहरू भने, म धेरै झुक्ने, होइन, धेरै झुक्ने, त्यो गर्छन्। त्यसै कारण हामी धेरैचोटि के गर्छौँ भने, भित्र आउँदा त विश्वास भेट्दा त जयमसी भन्दा त हो नि, तर उसको त्यो कुरा हेऱ्यो भने त के छ, यसरी न्याय गर्छौँ। प्रियहरू, हामी त्यस्तो प्रकारले नहेरौँ। हामी ख्रिस्टको आँखाले हेरौँ, परमेश्वरको पवित्रतालाई हेरौँ। परमेश्वरको पवित्रताभित्र हामी सबैजना कमजोरी छौँ। म आफै पनि कमजोरी छु। त्यस कारणले गर्दा एकले अर्कालाई हेर्दाखेरि हामी के गरौँ? ख्रिस्टको आँखाले हेरौँ र उसलाई पनि परमेश्वरले उत्तिकै प्रेम गर्नुहुन्छ भने हेरौँ। तर मत्तीको पुस्तकमा यीशुले भन्नुभयो, तिमी आफ्नो मुढा आँखामा चाहिँ के छ अरे? मुढा देख्दैनौ अरे, भाइको आँखामा चाहिँ के देख्छौ अरे? सानो छेस्को देख्छौ अरे, कन, सानो धुलोको कन देख्छौ अरे। त्यस्तो नगर भनेर भन्नुहुन्छ उहाँले। अर्को कुरा, यशायाले जब परमेश्वरको पवित्रतालाई देख्यो नि व्याकुल भए। हाय, म कति मानिस भने उनले, परमेश्वरलाई जब देखे उनले कति पापी मानिस रहेछ म भने। यशाया 6 अध्याय, यशाया जसले परमेश्वरलाई स्पष्ट रूपमा देखेको छैन,
क्रिस्चियनै भए पनि देखेको छैन भनेको त अब म हेर्न थाल्छु भने तपाईँ देख्नुहुन्न, तपाईँ राम्रोसँग बाइबल बुझ्नुहुन्न, त्यही भएर मैले सुरुमै भने 500 पटक पढ्नुहोस् एउटै कुरालाई, तपाईँ देख्न थाल्नुहुन्छ। आमेन। जबसम्म त्यसरी देख्नुहुन्न, व्यक्तिगत महसुस गर्नुहुन्न, अनि तपाईँ अरूलाई मात्रै समस्या देख्न थाल्नुहुन्छ, आफूलाई कहिले पनि देख्नुहुन्न, आफूलाई कहिले पनि देख्नुहुन्न। जब यसैले देखे अनि उसले भने हाय म कति पापी मानिस भनेर उनी छटपटाए। यसैया 6 अध्याय छटपटायो उनी। अनि त्यस पछाडि के भने उनले थाहा छ? अनि त्यहाँ स्वर्गदूतले आएर हैन, अनि दूतले आएर भने तिम्रा सबै अपराधहरू क्षमा भएका छन्, चिन्ता नगर यसैया। तिमीले बल्ल महसुस गरे आफूलाई कमजोरी। कहिले धेरैचोटि हामी आफूले आफूलाई कमजोर स्वीकार गर्दैन। मैले त ठिकै बोले हो, मैले त ठिकै भने हो, मैले त ठिकै गरे हो मात्रै भन्छौँ हामी। होला मेरो पनि गल्ती भयो भन्ने प्रकारले हामी लिँदैनौँ। अरूलाई मात्रै दोषी देख्छौँ, अरूलाई मात्रै दोषी देख्छौँ। त्यसो मोसाले हेर्नुहोस् त प्रस्थान 3 अध्यायमा मोसाले जलिरहेको पोथ्रामा जब परमेश्वरलाई देखे तब आफू कमजोर भएको महसुस गरे अनि उनले आफ्नो जुत्ता पुकाले ध्याने, आफूले लगाइरहेको जुत्ता खोले। त्यहाँ आवाज आयो तेरो खुट्टाबाट जुत्ता पुका, किनभने त जहाँ उभिएको छ यो पवित्र ठाउँ, पवित्र ठाउँ भने। जब त्यहाँ देखे उनले भने आफूलाई यति कमजोरी देखे उनले, त्यहाँ पवित्र के अरे जलिरहेको पोथ्रामा जब परमेश्वरलाई देखे अनि उनले आफूलाई कमजोर अथवा मरेतुल्य भयो भनेका छन्। म त मरेतुल्य भएँ आफै, कति पवित्र हुँ। पछाडिको एउटा भाग मात्रै परमेश्वरको देख्दाखेरि पनि म त मरेतुल्य भएँ। तर एक दिन हामी यसोलाई सामान्य देख्छौँ। हालेलुया। एक दिन हामी परमेश्वरलाई सामान्य देख्छौँ। त्यो कहिले हो थाहा छ? हाम्रो आँखा बन्द हुनुपर्छ, शारीरिक आँखा। शारीरिक आँखा कहिले बन्द हुन्छ थाहा छ? राति सुतेपछि नि बन्द होला, होइन मरेपछि, यो शरीर छोडेपछि हाम्रो आँखा सधैँलाई बन्द हुन्छ, शारीरिक आँखा। अनि हाम्रो भित्री आँखा त्यतिखेर खुल्छ अनि त्यतिखेर हामी परमेश्वरको सामान्य हुन्छौँ। पहिलो यूहन्ना 3:2 पदले बताउँदछ। पहिलो यूहन्ना 3:2। अनि यो शारीरिक आँखाले अहिले हामी त्यसरी देख्न नसकिने, हामी बारम्बार परमेश्वरको वचन हेर्छौँ अनि परमेश्वरको वचनले जहिले पनि परमेश्वरलाई देखाउँछ। संसारका नगर्ने कुराहरू के हुन् भनेर हामीलाई बताउँदछ, पाप के हो भनेर बताउँदछ, नरक के हो भनेर बताउँदछ, अनि स्वर्ग के हो, परमेश्वरको हुनुहुन्छ माथिका कुरा के हो भनेर देखाउँदछ। त्यसै कारण त हामी बाइबल पढ्छौँ, बाइबल सुन्छौँ, बाइबल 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 बाइबल। क्रिस्चियनहरूले बाइबल यदि केन्द्रित गर्दैन भने, हिजो एकजना बहिनी आउनुभएको थियो अनि उहाँले भन्दै हुन्थ्यो म श्रीमानको चर्चमा पनि गएँ। श्रीमान चाहिँ एउटा अर्कै चर्चको हुनुहुन्थ्यो, ब्याप्टिस्ट चर्चको। अनि मेरो चर्च चाहिँ पेन्टिकोस्टल चर्च हो, जहाँ चाहिँ खालि अन्य भाषाहरू बोल्नुपर्छ, खालि उफ्रीपापी हुन्छ, खालि लडाउने हुन्छ, के हुन्छ हो भन्ने हुन्छ, थुप्रै कुरा भन्नुभयो। अनि मेरो श्रीमानको चर्च फेरि केही पनि हुँदो रहेछ, त्यो कुरै मान्दो रहेछ केही पनि। अनि म कहिलेकाहीँ छक्क पर्छु, ए बाबा त्यहाँ जान्छु, त्यो छोडेर त्यहाँ अर्को ठाउँ गएर अर्को छ, कहिलेकाहीँ नजिक हुँदा त्यहाँ जान्छु, त्यहाँ केही पनि छैन। यो के हो चर्चहरू? कहिलेकाहीँ म आफै विश्वास गरेर बुझ्दिनँ भने अरू मान्छेले त खोइ तिमीहरूको पनि थरी हुँदो रहेछ भन्दै हुन्थ्यो। त्यो हामीमा समस्या होइन। हामीले जब बाइबललाई बुझ्छौँ अनि सबै समस्याहरू हटेर जान्छन्। सबभन्दा तपाईँहरू चाहिँ के गर्नुहुन्छ भने हामी चाहिँ सबैभन्दा बाइबलकोमा लेखेको वचनलाई घटाउँदैनौँ पनि थप्दैनौँ पनि, जे छ बाइबलमा त्यही गर्छौँ। बाइबलले शिक्षा हो हाम्रो चाहिँ, अर्थात् हामी सुसमाचारवादीहरू हौँ, अर्थात् इभान्जलिकल चर्च भन्छ इङ्ग्लिसमा चाहिँ। हामी चाहिँ इभान्जलिकल चर्च हो, बाइबल बिलिभिङ चर्च हो। अरू बिलिभिङ होइन है, के बिलिभ गर्छ नि मान्छेहरू, अरू होइन। बाइबल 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 बाइबललाई र क्रुसलाई केन्द्रबिन्दुमा राखेको चर्च मात्रै त्यो चर्च हो। जोसँग मिसन हुन्छ, जोसँग सुसमाचार हुन्छ, जोसँग त्यो चर्च हो भने त्यो चर्चमा जान हामीले क्लासमा पनि हप्ता सुन्दैछौँ। नजिकै चर्च छ, मेरो घरै छेउमा आनन्द लागेर गयो भन्छ कतिले। होइन, यदि त्यहाँ गलत डक्टरी सिकाइरहेको छ भने के गर्नु त्यहाँ गयो? त्यस कारण जहाँ सही बाइबलले शिक्षा छ त्यहाँ जानु। गीत गाउने म्युजिकल ग्रुप हेऱ्यो भने त क्या जुम जुम हुन्छ, परै कोठाबाट त्यो ढोकामा पर्खेदेखि भित्र सिरिङ गर्छ, क्या राम्रो म्युजिक भएर के भएको वचन छैन भने हेर्नुहोस् त। त्यस कारणले बाइबल परमेश्वरको वचन, बाइबल बिना केही कुरा भएको छ? वचन बिना केही कुरा भएको छ? परमेश्वरै वचन हुनुहुन्छ होइन र? त्यस कारण वचन याद गर्नुहोस्। अब म अन्तिममा छु, हेर्नुहोस् त। मरियतुल्य सम्झे मोसाले। त्यसपछि प्रकाश 1:17 के छ? नयाँ करारमा अन्तिम पुस्तक प्रकाश 1:17 यूहन्नाले परमेश्वरको पवित्रतालाई देखे, परमेश्वरको पवित्रतालाई देखे तब उनको होस नै उड्यो भनेका छ। हेर्नुहोस् त, होसै छैन, होस उड्यो, उसको होस आवाज नै उड्यो परमेश्वरको पवित्रतालाई देख्दाखेरि।
प्रकाश 1को 17मा होसै उड्यो, म मरे तुल्य भए बचाउने पनि। तर आजभोलि धेरै मान्छेहरूले एउटा गवाही सिडी बनाएका छन्, थाहा छ? हेर्नुहोस्, म आज मरेको थिएँ अनि मरेपछि मलाई स्वर्ग लगे। एउटा सिडी सुन्नु भएको छ कतै? गवाईले खोइ लाक्मित शेर्पा कि कसको हेर, उसले स्वधर्मी सम्झेको आफूलाई, ऊ मात्रै स्वर्ग गएको रे। बाइबलले हामी सबैजना स्वर्ग जान्छौँ भनेर स्पष्ट गरिसकेको छ। बाइबलको वचनमा हामी पक्का विश्वास गर्छौँ, हामी एक दिन त्यही हुन्छौँ। अहिले मात्रै यो डेरामा यहाँ छौँ, हामी विश्वास गर्छौँ। तर उसले भने के अरे, म त त्यहाँ गएँ अनि कतिजना त सामसलादेव कारण नरकमा रहेछन्, कतिजना त पास्टरहरू पनि नरकमा रहेछन् रे, अनि म त जान्न प्रभु भनेर यहीँ बसिन चाहिरहेको थिएँ रे स्वर्गमै। तर छोरी तिमी जाऊ, तिमी जानै पर्छ र सबै पृथ्वीका चर्चका मान्छेहरूलाई भनिदिनै पर्छ भनेर पठाउनु भएको। आमामा, यसु भन्दा पनि ठुलो भएर आइपुग्ने हो दोस्रो यसु भन्नु। हेर्नुहोस् त, त्यस्ता वैया कुरालाई हामी विश्वास गर्ने, बाइबलले भनेको कुरालाई विश्वास गर्ने। बाइबलले हाम्रो वर्तमान, हाम्रो विगत, हाम्रो भविष्य सबै बताइदिइसकेको छ। आमेन। आज धेरै चर्चमा धेरै यस्ता कुराहरू भएका छन्, धेरै गलत कुरालाई पछ्याएर अब लाखमित शेर्पालाई मान्न थालिसके। कतिले लाखमित शेर्पा हो, एकचोटि फेरि भनिदिनुहोस् त स्वर्ग कस्तो थियो अरे? बाइबलले स्वर्ग कस्तो छ भन्छ? कस्तो छ अरे? सडक त सुनको छ अरे, हामी प्रत्येकको लागि घर छ अरे। त्यहाँ परमेश्वर ज्योति हुनुहुन्छ, त्यहाँ घाम र जुन हुँदैन। सारा कुरा बाइबलले बताउँछ, त्यहाँ दुःख हुँदैन, रुनु पर्दैन। हेर्नुहोस् त, बाइबलले सबै कुरा केही मागिराखेको छ हाम्रो भविष्य बारेमा छैन। तर हामीलाई कसैको गवाई मनपर्छ, त्यो मान्छेले थपेको र घटाएको गवाई मनपर्छ, सिडी बनाएर पठाइदिएको हामीलाई मनपर्छ। अनि बाइबल छोडिदियो, 24 घन्टा सिरानीमा राख, नरकमा यस्तो छ, नरक कस्तो छ भन्दैन बाइबलले। सिडी सुन्यो, प्रभु बाइबल पढ्नुको सट्टा एउटा व्यक्तिको गवाई, केही सपना देखेको कुरा। हेर्नुहोस् त, साँच्चै गरायो होला त ऊ? राति सुत्दा सपना देखेको, प्रियहरू सपना देखेको, कति दिन हराएर ऊ कहाँ गएर अनि आएको भए पनि त ल साँच्चीको। तर सारा दुनियाँमा काहीँ पनि हुनुहुन्न, त्यो प्रमाण कहाँबाट ल्याउने? कुन जङ्गलमा गएर बस्या हो होइन र? अहिले एउटा गवाई, एउटा जर्जर छ नि मिडियामा होइन र, के अरे अहिलेको के अरे त्यो यो बमछन् काण्ड। हेर्नुहोस् त, काहीँ न काहीँ त उसको जम्मै चरित्रदेखि प्रकट भइरहेछ। कि त त्यसरी काहीँ लुकेर भएर त लुक्ने ठाउँ छैन, प्रमाणै त्यो ऊ छ भनेपछि एक सपनामा रातभरि देखेको कुरा। हेर्नुहोस्, जे पनि देखिन्छ, बाइबल पढेर सुत्नु त्यस्तै कुरा देखिन्छ। तपाईँ पनि एउटा गवाई बनाइहाल्नु, सिडी बनाइहाल्नुहोस्, साँच्चीकै देखिन्छ। प्रकाशको पुस्तक पढ्नुहोस्, दोहोऱ्याइ तेह्राइ दिन रात कामै छोडेर पढ्नुहोस्। प्रकाशका पुस्तक, दानियलका पुस्तक, इजिकेलका पुस्तक पढ्नुहोस्, मत्ती 24 अध्याय 25 अध्याय पढ्नुहोस्, तपाईँ अर्को गवाई सिडी बनाइहाल्नुहुन्छ। लाखमित शेर्पा होइन, मैले प्रभुको छोरीको नाम किन यहाँले भने उनको न्याय गर्ने हाम्रो अधिकार छैन। तर किन यो कुरा पढ्यो? एउटा पास्टरले उदै सुनिरहेको मैले सुनेँ, धेरै हेर्नुहोस् त, म त नरक जान्छु कि आएर भन्छ। पास्टरै निश्चित छैन के सिकाउँछ विश्वासीलाई। हेर्नुहोस् त, बाइबल सिकाउनु पर्छ। बाइबलले हाम्रो भविष्य सबै बताइदिएको छ। त्यसकारण प्रियहरू, जब परमेश्वरको वचनलाई हामी ध्यान दिन्छौँ, परमेश्वरलाई हामी देख्छौँ भित्री आँखाबाट अहिले, अनि हामी आफूले आफूलाई कमजोर देख्छौँ। संसारका सबै कुरा केही पनि होइन रहेछन् भन्न थाल्छौँ। अनि अरू मानिसहरूलाई पनि, ख्रिस्टविहीन मानिसहरूलाई पनि उनीहरू नरक जान्छन् भनेर हामी चिन्ता गर्छौँ, उनीहरूको लागि प्रार्थना गर्छौँ, उनीहरूलाई हामी सुसमाचार सुनाउँछौँ। तिनीहरूले पनि मुक्ति पाउनु भनेर परमेश्वरले चाहनुहुन्छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो, कोही पनि नाश नहोस् भन्ने। यूहन्ना 3को 16। तर कसैका हावाको कुरामा पावलले भन्छ नि, म हावा मुक्का हाल्दिनँ, म लक्ष्य राखेर अगाडि बढ्छु। हाम्रो लक्ष्य के हो? हामी बाइबल पढ्ने लक्ष्य, हामी सङ्गति गर्ने लक्ष्य, सुसमाचार गर्ने लक्ष्य, मण्डली स्थापना गर्ने, देशको कुना कुनामा सङ्गत चर्च स्थापना गर्ने लक्ष्य, अनि हामीलाई दिएको जिम्मेवारी पुरा गर्ने लक्ष्य। अनि एक दिन हामी स्वर्गमा पुग्छौँ। त्यो सुन्दर भविष्य हाम्रो अहिलेदेखि पक्का भएको छ, कुनै पनि कुराले रोक्न सक्दैन। यसुले हामीलाई दोषी ठहराउन भने अरू कसैले पनि हामीलाई दोषी ठहराउन सक्दैन। आमेन। रोमीको पुस्तक 8 अध्याय 1मा, ख्रिस्ट 8को 1मा, ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। यूहन्ना 8 अध्यायमा यो व्यभिचारी स्त्री भनेर सबैले दोष लाएर ढुङ्गाले हान्न लिएर आएका थिए, तर त्यहाँ येशू ख्रिस्टले ढुङ्गाले हान्नु भएन। अब तिमी पाप नगर, जाऊ जाऊ जाऊ, म दोषी देख्दिनँ। एउटा व्यभिचारी स्त्रीलाई पनि येशूले दोषी देख्नुहुन्न। यसको मतलब हामी व्यभिचार गर्दै हिँड्नुपर्छ भनेको होइन नि त। यदि तपाईँहरूमा व्यभिचार पनि गर्न सक्छौँ, हामीलाई त्यो पनि गर्न आउँछ, त्यो एउटा मनले त्यो पनि भन्छ, अर्कोले नगर भन्छ। हाम्रो जस्तोसुकै अवस्था परिस्थितिमा परमेश्वरले हामीलाई देख्नुहुन्छ र हामीलाई पाप नगर्ने शक्ति पनि उहाँले नै दिनुहुन्छ। हामी त्यसको निम्ति पनि हामी प्रार्थना गर्न सक्छौँ।
होइन र? सबै अधिकार हामीलाई दिएको छ। यदि पाप भइहाल्यो भने पनि पहिले उन्ना 2 अध्यायको 1 पद अनुसार येशू ख्रीष्ट हाम्रो पक्षमा पितासँग उहाँ बोलिदिनुहुन्छ, मेरा सन्तानहरू भनेर। विश्वासीले पनि पाप गर्दैन है त? गर्दैन भन्ने छ? गर्छ, भुल गर्छ, दिनमा एउटै गर्यो भने पनि कति गर्छ वर्षभरि। तर त्यो पापलाई पनि येशू ख्रीष्टको रगतले धोइसकेको छ। त्यस कारणले त परमेश्वरले हामीलाई उहाँभित्र देख्नुहुन्छ, हामी उहाँभित्र छौँ। अन्तिम 1-2 मिनटमा एक दुईवटा उदाहरण भनेर म अन्त्य गर्न चाहन्छु। हामीलाई कुनै अरू मानिसको त्यो सिँढी चाहिँदैन। अरू मानिसले हामीलाई आएर हे तिमीलाई स्वर्ग जान्छौ कि नरक जान्छौ तिमीलाई थाहा छ भनिरहनु पर्दैन। हामी पक्का छौँ, हामी स्वर्ग जान्छौँ। हामी सत्यतामा स्थापित हुनुपर्दछ। सत्यतामा हाम्रो जग हुनुपर्दछ। सत्य के हो? बाइबल, परमेश्वर, येशू ख्रीष्ट हो। त्यसमा हामी स्थापित हुनुपर्छ। हाम्रो जग बलियो बनाउनु पर्दछ। कसैले यस्तो उस्तो कुरा गर्छ भने ऊ घमण्ड गर्छ। तिमीहरू त जान्छौ जाँदैनौ, म त गएर आएँ भन्छ भनेदेखि त्यो उसले आफै क्रेडिट लिन खोज्दैछ। हेर्नुहोस् त, उसले क्रेडिट लिन खोज्दैछ। उसँग कति क्रेडिट छ, उसँग कति कुरा छ, अनि हामीसँग चाहिँ नभएको कुरा गर्छ। त्यो चाहिँ घमण्ड हो। आज यसो यता छन् उता छन् भनेर गलत कुराहरू पनि मान्छेले गरिरहेको छ। यसो यता छन्, ए परमेश्वर यता छन् उता छन् भनेर मान्छेहरूले भ्रमाइराखेका छन्। हेर्नुहोस् त संसार, तर कतै पनि छैन, हामीसँगै छन्। हालेलुया। मभित्र येशू हुनुहुन्छ, मभित्र पवित्र आत्मा हुनुहुन्छ, मभित्र पवित्र आत्मा हुनुहुन्छ। स्वर्गमा येशू ख्रीष्ट पिताको दाहिने हातपट्टि हुनुहुन्छ। अनि यूहन्ना 14 अध्यायको 1देखि 3 के भन्नुभयो येशूले? तिमीहरूको मन, तिमीहरूको हृदय व्याकुल नहोस्। म स्वर्ग गएको छु, तिमीहरूको निम्ति ठाउँ तयार पार। जब ठाउँ तयार पार्छु, म फेरि फर्केर आउँछु र म तिमीहरूलाई लिएर जान्छु। म जहाँ हुन्छु तिमीहरू पनि त्यही हुनेछौ। आमेन। म जहाँ हुन्छु तिमीहरू पनि त्यही हुनेछौ। त्यसकारण माथिकै कुरामा हेर, त्यसकारण येशूलाई हेर, त्यसकारण परमेश्वर पितालाई हेर, त्यसकारण पवित्र आत्मालाई हेर, त्रिएक परमेश्वरलाई हेर, संसारलाई नहेर। संसारमा भएका सबै कुराहरू पहिले यूहन्ना 2 अध्यायको 15देखि 17 पद अनुसार संसारमा भएका सबै कुरा बितिजान्छन्, तर परमेश्वर र उहाँको वचन सधैँभरि रहिरहन्छ। स्वर्ग र पृथ्वी टलेर जानेछ, तर उहाँको वचन कहिले टल्दैन। त्यसकारण वचनमा हेर, बाइबलमा हेर, येशूलाई भेट्टाउँछौ, पवित्र आत्मालाई भेट्टाउँछौ, पितालाई भेट्टाउँछौ, आफूभित्रै पवित्र आत्मा भएको भेट्टाउँछौ। त्यसै कारण बाइबलमा हेर। आजको वचनबाट हामी यसरी नै आशिषित हुन सक्छौँ। प्रियहरू, आज संसारमा हामी के हेरिरहेका छौँ त? कहिलेकाहीँ के हेर्छौँ, रङ्गीचङ्गी हेर्छौँ, कति कुराहरू हेर्छौँ। हामी कहिलेकाहीँ हाम्रो आफन्तहरूलाई हेर्छौँ, हामी कहिलेकाहीँ हाम्रो कमजोरीहरूलाई हेर्छौँ, कहिलेकाहीँ हाम्रो विगतलाई हेर्छौँ। हो, मैले हिजो गल्ती गरेँ, हिजो मैले हत्या गरेर आएको एउटा मान्छेलाई, अनि त्यही हत्यालाई सम्झेर आज भोलि पर्सि 1 वर्ष 5 वर्ष 10 वर्षमा त्यही हत्या सम्झेर प्रभु मैले त मारेँ नि त्यो एउटा मान्छेलाई भन्नुहुन्छ। र यसले के भन्नुहुन्छ? यदि मैले प्रभुको चरणमा आएँ भने उहाँले मलाई क्षमा गरिसक्नु भएको छ। हाम्रो विगतलाई नहेरौँ, हाम्रो भविष्यलाई हेरौँ। हाम्रो भविष्य के छ त्यो हेरौँ। हामी हाम्रो कमजोरीलाई नहेरौँ, विगतलाई नहेरौँ, समस्यालाई नहेरौँ, अनि बाइबलमा हेरौँ, येशूलाई हेरौँ। प्रेरितको पुस्तकमा पावल र सिलास जेलमा ठिङ्गुरो लागेको बेलामा पनि उनीहरू संसारलाई नहेरिकन, हाकिमलाई नहेरिकन साँच्चै नै प्रार्थना गरेर बाइबल पढेर बसेका छन्, भजन गाएर बसेका छन्। अनि त्यहाँ अरूले कस्तो आवाजले, ए ठिमुरा कसेको छ, तिमीहरू जेलमा छौ, अहिले पनि के भजन गाएको, के प्रार्थना गरे? तिमीहरूको परमेश्वर त ख्याल मजाको हुँदो रहेछ है, तिमीहरूलाई त जेलमा हाल्ने परमेश्वर भनेर खेल्दै उडाइरहेछन् अरूले। तर उनीहरूले प्रशंसा गरेको छ। त्यतिखेर उनीहरूको ठिमुरो छुट्यो। कोही मान्छेले आएर छुट्याइदिएको होइन, स्वर्गदूतले आयो। आमेन। जब हामी येशूलाई हेर्छौँ, संसारका सब कुराहरू आफै समाधान भएर जान्छ, सब कुरा समाधान भएर जान्छ। अयुबले जहिले पनि हेरिरहे परमेश्वरलाई। हेर्नुहोस् त, अयुब कस्तो व्यक्ति थिए, कति धनी व्यक्ति थिए, उसको पनि सबै कुरा सिद्धिएर भयो। साथीहरूले आएर हे मर्नुहोस् परमेश्वरलाई, तिम्रो परमेश्वर के परमेश्वरसँग भन्दा पनि उनले हेरिरहे, धैर्य गरिरहे, परमेश्वरको वचनमा हेरिरहे, उद्देश्यमा उनी लागिरहे। श्रीमतीले छोडेर गइन्, सबै कुरा भयो। अयुब 42को 5 पदमा हेर्दाखेरि अयुबले अन्तमा, परमेश्वर मैले त तपाईँको बारेमा सुनेको मात्रै थिएँ, आज त मेरो आँखाले देखेँ। आमेन। अयुब 42को 5 पदमा, तपाईँको विषयमा मैले त सुनेको थिएँ, सुनेकै भरमा विश्वास गरेर बसेको थिएँ। सारा सम्पत्ति पनि सिद्धियो, छोराछोरी पनि सिद्धे, श्रीमती पनि सिद्धे, सबै कुरा सिद्धे, सुनेकै भरमा यति स्थिर भएर बसेँ, म पर्खेर बसेँ, तपाईँलाई हेरेरै बसेँ। तर आज त मेरो आफ्नै आँखाले पो तपाईँलाई देख्दैछु त। वाह, तपाईँ त पक्का हुनुहुँदो रहेछ। आमेन। यदि हामी यसरी नै
निश्चित हुन्छौँ। परमेश्वरलाई हामीले त्यत्तिकै पछ्याएका छैनौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले आफ्नो परमेश्वर सत्य हुनुहुन्छ, उहाँलाई हामीले पछ्याएको खेर जाँदैन। हामी अनन्तको लागि उहाँका भएका छौँ। स्वर्ग हाम्रो घर भएको छ, अनन्त जीवन हामीले पाएका छौँ। हाम्रो पाप क्षमा भएको छ। हाम्रो विगतको भुल दोषलाई हामी नहेरौँ, संसारलाई पनि नहेरौँ, आफन्त इष्टमित्रलाई पनि नहेरौँ, अर्काले के भन्छ पनि नहेरौँ, सबै परिस्थितिहरूलाई नहेरौँ, तर येशूलाई हेरौँ, बाइबलमा हेरौँ, परमेश्वरलाई देख्छौँ, अनि हामी आनन्द साथ जीवन जिउन सक्छौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हाम्रो सुन्दर भविष्य छ। यो कसैले खोसेर खोसिँदैन, यो कसैले हुँदैन भनेर नहुने हुँदैन। यो ग्यारेन्टी गरिएको छ। फिलिपी 4:3 को विषय छ, हाम्रो नागरिकता स्वर्गमा छ। हामी त्यहाँका